What's up guys, welcome back to Sak Studio YouTube channel. This is me Sak. आजको चाहिँ भिडियो छ तपाईहरुको सामने मैले एउटा भिडियो ल्याएको छु कसरी भाइरस क्लिन गर्ने। आई थिंक ल्यापटपमा एप्पल ल्यापटपमा मात्रै हुन्छ, विन्डोमा मलाई 100% थाहा भएन किनकि मैले विन्डोमा गरेको छुइन हैन। एप्पलमा चाहिँ एप्पल ल्यापटपमा 100% हुन्छ, मैले गरेको छु है। अनि तपाईहरुलाई म यो त्यो वेबसाइटको लिंक मुनि राखिदिने छु, अनि त्यो लिंकमा गएर क्लिक गर्नु होला अनि डाउनलोड गर्नु होला। कसरी डाउनलोड गर्ने भनेर म सिकाउने छु है। अनि म स्टेप अनुसारले चाहिँ जाने छुइन किनकि मैले अगाडि डाउनलोड गरिसकेको छु, अनि कहाँ आएर बस्छ त्यो चाहिँ तपाईहरुलाई देखाइदिने छु। वेबसाइट चाहिँ यही हो है। अनि वेबसाइटको त्यो भाइरस क्लिनको नाम चाहिँ Malwarebytes रहेछ। डाउनलोड गर्नुहोस्, डाउनलोड नाउमा गएर अनि म माथि जाने छु। यहाँ आउँछ डाउनलोड गरिसके पछाडि अनि ओपन गर्नुहोस् अनि इन्स्टल गर्नुहोस् है। अनि ओपन इन्स्टल गरे पछाडि त्यो लोडिङ हुँदै जान्छ। विन्डोमा पनि हुने रहेछ, मैले यहाँ देखिरहेको छु विन्डोमा पनि हुने रहेछ। तपाईहरुले यो विन्डो कम्प्युटर अथवा ल्यापटपमा डाउनलोड गर्न पनि सक्नुहुनेछ। माथि देखिरहनु भएको छ चराको नक्सा हो। यहाँ अवस्था आउँछ नि, मलाई स्टार्ट स्क्यान भनेर स्क्यान गर्छु है। यसलाई गरेपछि त्यो लोडिङ हुन्छ। मेरो चाहिँ अगाडि डाउनलोड भइसकेको छ, त्यही भएर मेरो त्यहाँ माथि बसिरहेको छ चराको नक्सा जस्तो छ। अनि म यसलाई क्लिन गर्छु है। अनि त्यस पछाडि म पर्खिने छु कति बेर लाग्ने रहेछ। अब भइसक्यो, क्लिन भइसक्यो है। अब म चाहिँ Malwarebytes भन्ने त्यो एपलाई ओपन गर्ने छु। ओपन गरेपछि पेज यस्तो आउँछ। यहाँ म यसलाई फेरि यहाँ पनि स्क्यान नाउ गर्ने छु। यहाँ पनि यो चाहिँ जति भाइरस कम्प्युटरमा छ त्यो सबै क्लिन हुन्छ। तपाईहरु पनि यही स्टेप अनुसारले गर्नुभयो भने चाहिँ क्लिन हुन्छ। तर मैले तपाईहरुलाई चाहिँ मैले अगाडि नै कसरी इन्स्टल गर्नु त्यो सिकाएको थिएँ, अनि त्यो स्टेप बाइ स्टेप चाहिँ म गइनँ किनकि मैले अगाडि डाउनलोड गरिसकेको छु, त्यही भएर। अनि यहाँ देखाइरहेको छ कङ्ग्रेचुलेसन यु आर क्लिन भनेर देखाइरहेको छ। Thank you for watching guys, and I hope you learned something on this video, and see you in next video. Peace.